First class very much welcome. I will start chapter 1 measurement chapter start our measurement measurement के कुराहरु अध्ययन गर्नुपर्ने हुन्छ के कुराहरु आउन सक्छ भन्ने कुराहरु हैन केही तिमीहरुलाई नयाँ कुराहरु जस्तो पनि लाग्न सक्छ केही टपिकहरु तिमीहरुले पहिले पनि पढेको छौ हैन म यहाँ तिमीहरुलाई नयाँ टपिकहरु पढाउनै पर्ने हुन्छ किनभने त्यो क्वेशन्सहरु चाहिँ तिमीहरुलाई कुनै न कुनै रूपमा दिइराएको हुन सक्छ तर त्यसको म डेप्थमा जान्न किनभने त्यो तिमीहरुलाई चाहिदैन है ल ठीक छ मेजरमेन्ट भनेको सिम्पली कस्तो कुरा हुन जान्छ Measurement भनेको सिम्पली कस्तो हुन जान्छ म जल्ल सोच्छु उले माइक अन गर्ने र आन्सर दिने है र नबुझेको कुरा ठ्याक्कै त्यसरी नै सोध्ने मैले भनिहाले सुरुमा मेजरमेन्ट भनेको के हो त भन्दाखेरि हिजो हामीले कुरा गरिसकेका थियौ मेजर अथवा मेजर भन्दा पनि नो अननोन क्वान्टिटी क्लास स्टार्ट भयो बाबु भर्खरै Measure unknown quantity with known quantity. Hey, no unknown quantity with known quantity. Ella hami ke bhanchau ta measurement bhanera bhanchau. Hey, aba isma je pani huna sakcha. Pahilo kura hamile ke thaha hunu paryo what are we measuring? Hami ke measure gariraha chhau. हामी के को नाप लिइराएको छौं भन्ने कुरा हामीले क्लियर गर्छ है हामीले मेजरमेन्ट गर्ने त भन्यो तर खासमा हामी के चाहिँ मेजर गरिरहेका छौं त के कुरा चाहिँ हामीले मेजरमेन्ट गरिरहेका छौं भन्ने कुराहरु हो है यो कुरा हामीले बुझ्न जरुरी छ र यो सबैभन्दा बेसिक च्याप्टर हो तिमीहरुले 11 क्लासमा पनि यो बेसिक च्याप्टर पढ्नै पर्ने हुन्छ यो तिमीहरुको एकदम पढ्नै पर्ने कुरा नै हुन जान्छ है त्यसैले अब व्हाट आर वी मेजरिङ भन्दाखेरि Simply we are measuring के त एउटा physical quantity ला हामी measure गरिरहेका छौं केला measure गरिरहेका छौं physical quantity लाई अब तिमीहरुलाई कति रिस उठ्छ तिमी कति खुसी हुन्छौ तिमी कति दुखी हुन्छौ हैन त्यो सबै कुराहरु मेजर गर्न सकिँदैन त्यसको क्वान्टिटी हामीलाई थाहा छैन है त्यसैले तिनीहरु physical quantity मा पर्दैन जुन कुरालाई हामी राम्रोसँग मेजर गर्न सक्छौं जुन कुरालाई हामी न्यूमेरिकली एक्सप्रेस गर्न सक्छौं फिजिकल क्वान्टिटी भनेको के हो न्यूमेरिकली एक्सप्रेसिबल भनेको के हो त्यसलाई नम्बरको फर्ममा एक्सप्रेस गर्न सकिन्छ नम्बरको रूपमा लेख्न सकिन्छ मैले 1 केजी 2 केजी भन्न सक्छु तर मलाई 1 केजी रिस उठ्यो मलाई 2 केजी रिस उठ्यो मैले भन्न सक्दिन त्यसैले कुनै पनि फिजिकल क्वान्टिटी जहिले पनि न्यूमेरिकली एक्सप्रेसिबल हुन्छ दोस्रो कुरा we use sum भन्दा इट ह्याज सम म्याग्निट्युड भनौं इट ह्याज सम म्याग्निट्युड यसको कुनै म्याग्निट्युड हुन्छ जस्तै 1 केजी भन्नु र 2 केजी भन्नुमा के भिन्नता छ त भन्दा म्याग्निट्युडको भिन्नता छ नि त यसमा 1 केजी 2 केजी भन्नु 1 मिटर 2 मिटर भन्नु 1 लिटर 2 लिटर भन्नु हैन 1 सेकेन्ड 2 सेकेन्ड भन्नु त्यसमा के छ त म्याग्निट्युडको भिन्नता छ 1 सेकेन्ड भन्दा 2 सेकेन्ड धेरै हो 1 केजी भन्दा 2 केजी धेरै हो हामीलाई कसरी थाहा हुन्छ त्यसको म्याग्निट्युडको आधारमा हामीलाई थाहा हुन्छ अर्को कुरा अ युनिट इज युज्ड टु डिस्टिंग्विश इट हामीले यसलाई बुझाउनको लागि कुनै युनिटको प्रयोग गर्छौं ठीक छ यसलाई बुझाउनको लागि कुनै युनिटमा हामीले प्रयोग गरिदा हुन्छौं है अब जे युनिट हुन्छ जस्तै मैले 1 केजी भन्छु नि 1 केजी भन्दा 1 भनेको के हो यसको म्याग्निट्युड हो केजी भनेको यसको के हो युनिट हो 2 मिटर भन्दाखेरि 2 भनेको यसको म्याग्निट्युड हो मिटर भनेको यसको के हो युनिट हो त्यसैगरी 100 सेकेन्ड जब म भन्छु 100 भनेको यसको म्याग्निट्युड हो यस भनेको एउटा युनिट हो त्यसैले फिजिकल क्वान्टिटी इक्वल्स टु के लेख्न सक्छौ भने म्याग्निट्युड टाइम्स युनिट लेख्न सक्छौ ठीक छ फिजिकल क्वान्टिटी भनेको के हुन्छ म्याग्निट्युड टाइम्स युनिट हुन्छ यो फर्मुला तिमीले टिपेर राख फिजिकल क्वान्टिटी भनेको म्याग्निट्युड टाइम्स युनिट हुन्छ अब म एकजनालाई सोध्छु सृजल माइक अन गर बाबु यस सर 1000 ग्राम भन्नु र 1 केजी भन्नु एउटै कुरा हो कि बेग्लै कुरा हो एउटै कुरा हो तर यसको म्याग्निट्युड 1000 छ यसको म्याग्निट्युड 1 छ अब कसरी सेम भन्न सकिन्छ सर दुईटैलाई एक्स लाइक मेजर गर्न सकिन्छ नि त मेजर त गर्न सकिन्छ तर म्याग्निट्युड बेग्लै छ कसरी हामीले सेम भन्न सक्यौ सर त्यो 1 केजी भनेको 1000 ग्राम हुन्छ नि त हो तर अझै राम्रो मिठो एन्सर दिनु पर्ने के भन्ने त हाम्रो फिजिकल क्वान्टिटी भनेको के छ म्याग्निट्युड टाइम्स युनिट छ इधरको म्याग्निट्युड बेग्लै छ तर 1000 ग्राम र 1 केजी भनेको एउटै हो भन्छौं किन मनिष राज किन एउटै हो भन्छौं खै सर किन मनिष राज किन सर 92 टाइम्स युनिट छ सर अनि के छ त म्याग्निट्युड टाइम युनिट छ ठीक छ भनेपछि इधरको युनिट बेग्लै छ हैन युनिट आर डिफरेंट हो सर इधरको युनिट हुन्छ बाबु हुन्छ ल इधरको युनिट के छ बेग्ला बेग्लै छ है भनेपछि युनिट अनुसार पनि काम हुँदो रहेछ हो यो कुरा बुझ्नु पर्यो म्याग्निट्युड बेग्लै हुँदैमा फिजिकल क्वान्टिटीहरु डिफरेंट हुन्छ भन्ने छैन हामीले कस्तो प्रकारको युनिट प्रयोग गर्छौं के प्रयोग गर्छौं त्यो अनुसार पनि डिपेन्डेन्ट कुराहरु हुँदो रहेछ यति कुरा सम्म कसैलाई क्वेशन छैन भने च्याटमा तपाईले नो क्वेशन भनेर लेखदिनुस् कसैलाई क्वेशन छ भने माइक अन गरेर क्वेशन सोध्नुस् नो क्वेशन ल ठीक छ यति कुराहरु हामीले राम्रोसँगले यहाँ नै एक्सप्लेन गर्यौं है अब हामीले बुझ्नु पर्ने हुन्छ युनिट भनेको के हो भन्ने कुरा युनिट भनेको के होला युनिट भनेको लेमन हजुर सर युनिट भनेको के हो युनिट भनेको एउटा त्यस्तो हो जुनमा हामीले कुनै पनि चीजको म्याग्निट्युडलाई एक्सप्रेस गर्न सकिन्छ म्याग्निट्युड एक्सप्रेस गर्ने हो भनेपछि म्याग्निट्युड भएन भने युनिट हुँदैन हो त्यस्तो हुँदैन ल ओके एउटा टेन्टेटिभ डेफिनेसन त आयो तर क्लियर डेफिनेसन आएन है ठीक छ मिलन गजमेर यस सर के हो युनिट भनेको सर युनिट भनेको एउटा स्ट्यान्डर्ड क्वान्टिटी हो जुनले चाहिँ अननोन फिजिकल क्वान्टिटीलाई मेजर गर्छ अननोन फिजिकल क्वान्टिटी कम्पेयर गर्छ भेरी गुड अनि युनिट भएन भने के हुन्छ होला मिलन युनिट भएन भने त फेरि एक्चुअल मेजरमेन्ट हुँदैन होला सर यसको के एक्जाम्पल दिएर बुझाउन सक्छौ अब त्यो चाहिँ थाहा भएन सर ओके ल ठीक छ अब यहाँ हेर है जस्तै यहाँ एउटा कार छ यहाँ तिमी छौ हैन यहाँ तिमीले ढाका टोपी पनि लाएको छौ हैन ल अब हेरौँ है त के हुँदो रहेछ जस्तै तिमीलाई थाहा पाउन मन लाग्यो यो कार भन्दा तिमी कति गुणा ठुलो छौ यो कार भन्दा तिम्रो वेट कति गुणाले सानो छ भन्ने तिमीलाई थाहा पाउनु पर्यो भने कसरी थाहा पाउन सक्छौ त्यतिकै थाहा हुन सक्दैन यो कुराहरु है त्यतिकै त थाहा हुँदैन हो यसको लागि के गरिन्छ भने एउटा स्ट्यान्डर्ड क्वान्टिटी बनाइन्छ अब त्यो स्ट्यान्डर्ड क्वान्टिटीलाई हामी के भन्छौं युनिट भन्छौं अब यसलाई हामीले 1 भनेर भन्यौं सपोज अहिलेको लागि 1 युनिट भनेर भन्यौं अब हामीले हेर्छौं यो 1 भन्दा यो गाडी कति ठुलो छ होला 400 गुणा ठुलो छ होला जे पनि हुन्छ मैले केजी केही पनि लेखेको छैन र यो मान्छे यो 1 भन्दा 20 गुणा ठुलो छ अरे भनेपछि अब मैले कार र मान्छे बीच कम्पेरिजन गर्न सके राज मैले कम्पेरिजन गर्न सके यस सर कम्पेरिजन गर्न सके भनेपछि कार भन्दा मानिस कति गुणाले कम वेट रहेछ मान्छे राज कति टाइम्स कम छ कार भन्दा मान्छेको वेट भन्नुस् त ल कति गुणाले कम छ कति गुणाले कम छ होला कोइ त राज 2 सर 2 टाइम्स सर मिलेन 2 टाइम्स ले छ त त्यहाँ हेर्ने एकचोटी विराज कति गुणाले ठुलो छ विराज कति गुणाले ठुलो छ श्रीजल सर कति गुणाले ठुलो छ सर युनिटै दिएको छैन सर ठीक छ को सारुन हो सरुन सर सरुन भन बाबु सर 20 टाइम्स 20 टाइम्स भेरी गुड बाबु कसरी 20 टाइम्स भनेर निकाल्यो सर किनभने दुबईको एउटै युनिटमा कम्प्यारिजन भएको छ अनि ओ भेरी गुड ल उले ठीक आन्सर भन्यो 20 टाइम्स यो युनिट कसरी दिएको छैन यहाँ एउटा मैले के भने 1 भन्ने युनिट छ तिमीहरुले केजी नै चाहिन्छ तिमीहरुले मिटरै चाहिन्छ तिमीहरुले सेकेन्डै चाहिन्छ यो त नाम दिएको कुरा हो मैले के भने यो एउटा स्ट्यान्डर्ड क्वान्टिटी भन्दा 400 गुणा धेरै वेट छ र यो स्ट्यान्डर्ड क्वान्टिटी भन्दा यो मान्छेको वेट 20 गुणा ज्यादा छ भनेपछि 400 युनिट जे पनि हुन सक्छ डिवाइडेड बाइ 20 युनिट भएन भन्छ 20 गुणाले ठुलो भयो कि भएन कुनै एउटा युनिट छ नि अब युनिट जे पनि हुन सक्छ नि तिम्रो सपोज मार्समा थियो भने यो युनिट भनेको हल्ला युनिट होला हैन गफ युनिट होला जे पनि हुन सक्छ जे नाम पनि राखेको हुन सक्छ नि है त्यो भएर यो कुरा तिमीहरुले बुझ्न जरुरी छ तिमीहरुले बुझ्यौ कि बुझेनौ अब कुरा बुझ्यौ कि बुझेनौ यो कुरा तिमीहरुले अब बुझ्यौ कि बुझेनौ बुझ्यो सर बुझ्यौ नि हो यसरी पढ्न जरुरी छ तिमीहरुले अब यो युनिटको कुराहरु त आयो है अब युनिटको कुराहरु हामी हेर्दै छौं माइक अफ गर्ने युनिटको कुराहरु त तिमीहरुले यहाँ हेर्यौ अब अर्को कुरा हामीले बुझ्न जरुरी छ के कुरा बुझ्न जरुरी छ भने कुनै क्वान्टिटीहरु जुन बनाइयो जुन क्वान्टिटीहरु अथवा जे क्वान्टिटीहरु त्यहाँनेरि बनाइयो कुनै क्वान्टिटीहरु यस्तो हुन्छ कि त्यसलाई टुक्राउन सकिदैन है त्यसलाई टुक्राउनै सकिदैन जस्तै मास भन्ने कुरा हेरौं मासको डेफिनेसन के हुन्छ त भन्दाखेरि मेजरमेन्ट अफ सब्स्टेन्स हुन जान्छ अथवा अमाउन्ट अफ सब्स्टेन्स amount of atoms ले भन्छु म अझै राम्रो डेफिनेसन amount of atoms in a body यो हुन जान्छ अब यसमा पनि तिमीहरुले अझै डेप्थमा छिर्ने हो भने inertial mass र gravitational mass भन्ने हुन्छ तिमीहरुकै किताबमा छ 9-10 कै किताबमा छ यो कुराहरु तिमीहरुले कतिको राम्ररी हेरेका छौ 9-10 कै कुराहरुमा छ इनर्शियल मास र ग्रेभिटेशनल मास भन्ने हुन्छ एकैछिन पकाइ केटा हेरौँ है यहाँ हेरौँ के कस्तो हुन्छ ल हामी के पढिरहेका थियौ मास भनेको अमाउन्ट अफ एटम्स अथवा नम्बर अफ एटम्स भनेर हो एउटा कुरा तिमीहरुले के बुझ्न जरुरी छ भने कसैलाई के थाहा छैन नि मास भनेको के हो कसैलाई केही थाहा छैन यो चाहिँ नम्बर अफ एटम्सलाई अथवा हामीले जुन डेली युजमा काम गर्छौं त्यसलाई एक्सप्रेस गर्नको लागि सजिलो बनाएको हो मेजरमेन्ट भनेको एक्सप्रेसिबल कुरा हो जसलाई चाहिँ सजिलो बनाएर त्यहाँनेर राखिएको छ यो यस्तो होइन कि यो फिजिकल वर्ल्डमा एक्जिस्टेन्स छ त्यस्तो होइन कुनै पनि वैज्ञानिकलाई सर खासमा मास भनेको के हो भनेर सोध्न थाहा छैन एनर्जी भनेको मैले हिजो तिमीहरुलाई भनिसके नि मास भनेको के हो एनर्जी भनेको के हो यो केही पनि थाहा छैन के किनभने यसको एक्जिस्टेन्स के हो कस्तो हो भन्ने कुरा कसैलाई थाहा छैन। हामीले यो कुरा पढिरहेका छौं किनभने हामीलाई यो ठाउँमा बसेर यो पृथ्वीमा बसेर कुनै कामहरु गर्न सजिलो हुन्छ के काम गर्न सजिलो हुन्छ भनेर चाहिँ यो कुराहरु बनाइएको हो। अब हेर यहाँनेरि इनर्शियल मास र ग्रेभिटेशनल मास भन्ने हुन्छ। यसको डेफिनेसन तिमीहरुले खोज्ने। इनर्शियल मास भनेको के हो, ग्रेभिटेशनल मास भनेको के हो र यो कुरा तिमीहरुले मलाई भोलि बुझाउनु पर्छ। म एकएकलाई सोध्छु कि इनर्शियल मास भनेको के हो, ग्रेभिटेशनल मास भनेको के हो, यसमा भिन्नता के छ, यसमा सिमिल्यारिटीज के छ र साच्चै के इनर्शियल मास र ग्रेभिटेशनल मास बेग्लै कुरा हुन्छ त? यो कुराहरु तिमीहरुले बुझाउनु पर्ने हुन्छ। अब हामी जाऊ ओके मासको कुरामा। अब यो जुन मास भन्ने क्वान्टिटी छ है, यो मास भन्ने जुन क्वान्टिटी छ अथवा फिजिकल क्वान्टिटी छ यसलाई तिमीहरुले ब्रेक डाउन गर्न सक्दैनौ, ब्रेक डाउन गर्न सकिदैन। अब सरले ब्रेक डाउन भनेर के कुरा बुझाउन कोसिस गरिराख्नु भएको छ भन्ने कुरा तिमीलाई लाग्ला। जस्तै ब्रेक डाउन गर्न सकिदैन भन्नुको मतलब यसलाई तिमीहरुले जस्तै अरु युनिटहरुमा एक्सप्रेस गर्न सक्दैनौ के। अरु युनिटमा एक्सप्रेस गर्न सक्दैनौ भन्नुको मतलब तिमीहरुले टाइमको युनिटमा, तिमीहरुले लेन्थको युनिटमा यसलाई एक्सप्रेस गर्न सक्दैनौ, नट पोसिबल। यसमा पोसिबल छैन। मासलाई टाइम र लेन्थको युनिटमा एक्सप्रेस गर्न सकिँदैन हैन। अब तिमीहरुले भन्ला सर यो त एक्सप्रेसिबल हुन सक्छ। तिमीहरुले मलाई यस्तो कुनै एउटा एक्जाम्पल देऊ, यस्तो एक्जाम्पल देऊ जसमा चाहिँ हामीले मासलाई टाइम र लेन्थको टर्ममा एक्सप्रेस गराएका छौं। त्यस्तो कुनै एक्जाम्पल छ तिमीहरुसँग? ओन्ली विथ टाइम एन्ड लेन्थको युनिटहरु मासले एक्सप्रेस गरेको कहीं तिमीहरुले देखाएको छौ? अहिलेसम्म प्रयोग भएको छ? त्यस्तो एक्जाम्पल छ भने मलाई एक्जाम्पल देऊ कसैले। ओन्ली टाइम एन्ड लेन्थ है, अरु केही पनि होइन, ओन्ली टाइम एन्ड लेन्थ। त्यस्तो छ? त्यस्तो छैन, कतै पनि छैन, तिमीहरुले भेट्दैनौ। मासलाई एक्सप्रेस गर्दाखेरि लेफ्ट ह्यान्ड साइडमा मास छ भने राइट ह्यान्ड साइडमा मास हुन्छ नि। त्यसै गरी टाइम एन्ड लेन्थको कुरा गरौँ। राइट ह्यान्ड साइडमा टाइमको युनिट हुन्छ भने लेफ्ट ह्यान्ड साइडमा पनि टाइमको युनिट हुन्छ। राइट ह्यान्ड साइडमा लेन्थको युनिट छ भने लेफ्ट ह्यान्ड साइडमा लेन्थको युनिट पनि हुन्छ। भनेपछि यहाँबाट हामीले के बुझ्यौँ भने there are some units which are independent of each other, and cannot be expressed in terms of other units. अरु युनिट्सको रूपमा यसलाई के गर्न सकिदैन त? एक्सप्रेस गर्न सकिदैन। हो यसलाई नै हामी के नाम दिन्छौं? फन्डामेन्टल युनिट भनेर भन्छौं। फन्डामेन्टल युनिट भनेर भन्छौं। यसकै नाम के हो त? अर्को फन्डामेन्टल युनिट हो। सायद तिमीहरुले मैले भन्न खोजेको कुरा बुझ्यौ होला। अरु युनिटको टर्ममा एक्सप्रेस गर्न सकिदैन, अरु युनिटको रूपमा लेख्न सकिदैन है। ल यो कुरा बुझौ। अब तिमीहरुलाई अर्को कुरा के छ भन्दाखेरि डेराइभ्ड युनिट। डेराइभ्ड युनिट भनेको सिम्पली के हो भन्दा युनिट्स युजिङ वान और मोर फन्डामेन्टल युनिट्स, युजिङ वान और मोर फन्डामेन्टल युनिट्स। यसलाई हामी के भन्छौं त? डेराइभ्ड युनिट भनेर भन्छौं। अब म एकजनालाई यहाँनिर क्वेशन सोध्छु। सरुण माइक अन गर। यस सर। जस्तै फोर्स भनेको डेराइभ्ड युनिटको क्वान्टिटी हो कि? सर प्लिज अलिकति माथि पार्दिनु न, म त्यो डिफिनेसन सार्दै छु। ल फोर्स भनेको डेराइभ्ड क्वान्टिटी हो कि होइन? सर फोर्स भनेको डेराइभ्ड क्वान्टिटी नै हो। किन सर? किनभने फोर्स भनेको मास र एक्सेलरेशन को प्रोडक्ट हो। अब युनिटहरु भन्नुस् मलाई, फोर्सको युनिटहरु। एक युनिट प्रयोग भएको छ। हजुर यसलाई युनिटमा मलाई युनिटहरु भन्नुस् जुन फोर्समा प्रयोग भएको छ। सर फोर्समा केजी मास टाइम्स एक्सेलरेसन त भन्नु भयो हजुर केजी अनि मिटर पर सेकेन्ड स्क्वायर भनेपछि यहाँ तीन वटा युनिट मिलेर फोर्स बनेको छ। त्यही भएर यो डेराइभ क्वान्टिटी भयो हो। हो सर त्यसैगरी डेन्सिटी के हो सर? डेन्सिटी पनि डिराइभ क्वान्टिटी नै। डेन्सिटी भनेको मास बाइ भोल्युम हो। मास भनेको केजी हो, भोल्युम भनेको के हो मिटरको क्यूब हो हैन। अब यो भोल्युम के हो सर? भोल्युम भनेको लेन्थ इन्टु ब्रेथ इन्टु हाइट। अनि भोल्युम डेराइभ हो कि फन्डामेन्टल हो सर? डेराइभ हो। किन डेराइभ हो? डेराइभ हो किन? डेराइभ हो किनभने सर यो अर्को मात्रा निर्भर छैन सर। सर किनभने त्यहाँ एउटा बडी फन्डामेन्टल युनिट युज भए एउटा फन्डामेन्टल तिनटा एउटा फन्डामेन्टल युनिट तीन पटक मल्टिप्लाई भएको छ हैन। एउटा फन्डामेन्टल युनिट यहाँ तीन पटक मल्टिप्लाई भएको छ त्यसैले यो के भयो त डेराइभ युनिट हुन गयो। यहाँसम्म कसरी अगाडि बढौँ है। अब एउटा इन्ट्रेस्टिङ टपिक म तिमीहरूलाई पढाउन गइरहेको छु। यो तिमीहरूले नाम सुनेका छौ तर सायद तिमीहरूले हेरेका छौ कि छैन यो कुरा मलाई थाहा भएन है। जस्तै एक्युरेसी एन्ड प्रिसिजन एकदम रमाइलो टपिक छ। दुर्गानन्द झा दुर्गानन्द यादव भोकी झा हो मैले ठ्याक्कै सरनेम बिर्से। दुर्गानन्द छैन? आकांक्षा तपाईँले एक्युरेसी र प्रिसिजनको केही भिन्नताहरू थाहा छ? नो सर। नो ओके नो प्रब्लम। मिलन के कुरालाई एक्युरेट भनिन्छ के कुरा प्रिसाइज हो के आइडिया छ? छैन सर। नो ओके। सरुण प्रवीण सृजल एनी आइडिया? सर नो सर टपिकै फर्स्ट टाइम सुने। ओके अब हैन तपाईहरुले यो त एकदम एक्युरेट छ यार भनेर भनेको सुन्नु भएको छ नि त। यो त प्रिसाइज भएन जस्तो टाइपको कुराहरु त तपाईहरुले आफ्नो डेलीको एउटा जुन कन्भर्सेसन तपाईले युज गरिराख्नु भएको हुन्छ हो। त्यही भएर अब यो प्रयोग गरिराख्नु हुन्छ भने यसको के छ त भिन्नता भन्ने कुरा हामीले बुझ्न जरुरी छ र कहिलेकाहीँ सोध्दै पनि हाल्न सक्छ क्या। फ्ल्याट सोधिहाल्यो भने त्यो बेलामा हामीले बुझेको हुनुपर्छ एक्युरेसी भनेको के हो प्रिसिजन भनेको के हो भन्ने कुरा हामीले बुझ्न जरुरी हुन्छ। जस्तै एक्युरेसी भनेको यसले के गर्छ भने closeness of measured value to true value है। अब यहाँ कन्फ्युजन तिमीहरूलाई गर्ने यो ट्रू भ्यालुले कन्फ्युजन गर्छ है। जस्तै यसलाई यसरी बुझ हामीले के गर्यौँ भने हामीलाई थाहा छ हामीसँग 1 केजी को ढक छ हामीसँग यो 1 केजी को एउटा ढक छ। तिमीहरूले तराजुको वाला प्रयोग गरेका छौ भने तराजु वालामा देख्न सक्छौ यो 1 केजी को यसरी एउटा ढक छ अरे 1 केजी को। अब तिमीहरूले एउटा ढुङ्गा छ यो ढुङ्गा र यो 1 केजीलाई मिलाउने प्रयास गर्यौ। अब तिमीहरूले बीम ब्यालेन्समा हेर्यौ बीम ब्यालेन्समा हेर्दा ल ठ्याक्कै लगभग ब्यालेन्स भइसकेको छ। अब यसलाई तिमीहरूले एउटा इलेक्ट्रिकल सिस्टममा राख्यौ के यसलाई इलेक्ट्रिकल सिस्टममा राखेर हेर्यौ यसको वेट कति आयो भन्दा मास कति आयो भन्दा 0.98 केजी भनेर आयो। अब यो र यो इधर दुईटाको डिफरेन्स कति केजी छ? के छ 0.02 केजी को डिफरेन्स छ। भनेपछि हो यसले नि के जनाउँछ त एक्युरेसी जनाउँछ। अब हेर है यो मेजरमेन्ट एक्युरेट छ कि छैन? नजिकै छ नि त हो। नजिकै छ हो। अब यसमा विभिन्न प्रकारको एक्युरेसी हुन्छ जुन म तिमीहरुलाई भन्दिन अहिले। जस्तै पर्सेन्टेज स्केलको टर्ममा पनि एक्युरेसी मेजर गर्न सकिन्छ, पोइन्ट एक्युरेसीको टर्ममा पनि मेजर गर्न सकिन्छ, पर्सेन्टेज अफ ट्रू भ्यालुको टर्ममा पनि एक्सप्रेस गर्न सकिन्छ। तर तिमीहरुले एउटा टेन्टेटिभ आइडिया बुझ्यौ। तिमीहरुले कहीं कहीं यस्तो लेखा देखा छौ 10 प्लस माइनस 15% भनेर कहीं लेखेको देखा छौ? यस्तो कसैले लेखा देखा छ कि छैन कतै कतै अहिलेसम्म? हजुर छ, लेखेको देखेको छ? नो छैन सर। ए ल ठीक छ। अब यसले के भन्न खोज्या हो भने यो मैले सपोज एउटा चिप्स को पैकेट भनौं, चिप्स को पैकेट में तिमीले यदि यो लेखेको देखेको छौ भने तिमीले के बुझ्नु पर्यो भने, अब सपोज यो एउटा कुनै युनिट पनि हुन्छ ल ग्राम छ अरे, तिमीले के बुझ्नु पर्यो भने यो चिप्स चाहिँ 10 ग्राम हो तर 15% कम ज्यादा हुन सक्छ भने हो। 10 ग्राम को 15% भनेको कति हो? 5 3 15 5 2 is 10 लगभग 1.5 ग्राम। अब यसले के भनिरहेछ भने यो चाहिँ 11.5 ग्राम पनि हुन सक्छ अथवा 8.5 ग्राम पनि हुन सक्छ है, 15% चाहिँ यताउति हुन सक्छ है भन्न यसले कुरा गर्न खोजिरहेको छ। अथवा यसो हेर्दाखेरि 85% चाहिँ एक्युरेट छ है भन्न खोज्या पनि हो। तिमीले कुरा बुझ्यौ? यति चाहिँ तलमाथि हुन सक्छ भनेर भनिरहेछ के। ट्रू भ्यालु 10 हुनुपर्ने हो, ठीक छ, ट्रू भ्यालु 10 हुनुपर्ने हो तर 15% यताउति हुन सक्छ भनेर यसले भन्न खोजेको के खासमा। कुरा क्लियर छ एभ्रीवन? यस सर। यस सर। ल भेरी गुड। ल तिमीहरुले एक्युरेसीको कुराहरु लगभग बुझ्यौ। अब यही कुराहरु तिमीहरुले 11 क्लासमा जाँदाखेरि अझै डिटेलली पढ्नु पर्ने हुन्छ। म के कुराहरु भन्छु जुन मलाई लाग्छ इम्पोर्टेन्ट छ, कुनै बेला क्वेशन फ्याक्टर सोधिदिन पनि सक्छ किनभने त्यस्तो गाह्रो कुरा चाहिँ छैन है। तिमीहरुलाई बुझाइराको भने जस तिमीहरुले हेरेको छौ नोट बनाउँछौ गर्न सजिलो हुन्छ है। तिमीहरुले मैले भनेको कुराहरु एकचोटी फेरि भिडियो हेर्ने, भिडियो हेरिसकेपछि त्यसलाई आफ्नो तरिकाले नोट बनाउने है। अब यहाँ यो एक्जाम्पलहरु तिमीहरुले आफ्नो तरिकाले बुझेर नोट बनाउने हैन। मैले यहाँ यसको नोट लेखाइदिएको छैन किनभने यो भनेको कुरा हो, तिमीहरुले यो कुरालाई राम्रोसँग आफ्नै तरिकाले बुझेर लेख्ने। अब आउँछ प्रिसिजनको कुरा। अब आउँछ प्रिसिजनको कुरा। प्रिसिजनले चाहिँ के भन्छ भने जस्तै त्यो 1 केजी को ढक लिए मैले, फेरि त्यो 1 केजी को मैले ढक लिए। अब मैले ढुङ्गा लिए, मैले ढुङ्गा लिए, एकचोटी मैले मेजर गरे 0.98 आयो, अर्कोचोटी मैले मेजर गरे 0.99 आयो, अर्कोचोटी मैले मेजर गरे 1.01 केजी आयो है। अब यो भ्यालुहरु एक अर्कासँग नजिकै छन् नि हैन र? 0.98 0.99 1.01 एक अर्कासँग नजिक छन् नि हो, धेरै टाढा त छैनन्। अर्कोचोटी तिमीहरुले एक्सपेरिमेन्ट गर्यौ, एकचोटी तिमीहरुले 0.98 केजी भेट्यौ, अर्कोचोटी 0.70 केजी भेट्यौ, अर्कोचोटी 1.5 केजी मेजर गरेछौ। ल अब तिमीहरुले चुज गर्नु पर्यो भने माथिको मेजरमेन्टमा भरोसा गर्थ्यौ कि तलको मेजरमेन्टमा भरोसा गर्थ्यौ? माथिकोमा सर। माथिकोमा। अब किन मेजर गर्छौ नि? इधरको भ्यालु अलिकति नजिक छ एक अर्कासँग, इधरको भ्यालु एक अर्कासँग के छ? नजिक छ हो। यसलाई नि हामी के भन्छौँ त? हामीले एकचोटी हैन धेरै पटक मेजरमेन्ट गर्यौं भने र एकै प्रकारको रिजल्ट आइराख्यो भने यसलाई के भनिन्छ? प्रिसिजन भनेर भनिन्छ। हामीले एउटै एक्सपेरिमेन्ट धेरै पटक रिपिट गर्दाखेरि एउटै रिजल्ट दोहोरी राख्यो भने त्यसलाई हामी के भन्छौं त? प्रिसिजन भनेर भन्छौं। तिमीहरुले कुरा बुझ्यौ? प्रिसिजन भनेको कसैलाई के कन्फ्युजन छ? के हो एक्चुअली फेरि भन्दिन सर। सर यदि हरेक पटक सेम भ्यालु आयो भने? सेम भ्यालु आयो भने त प्रिसाइज भइहाल्यो नि, झन् राम्रो प्रिसिजन भयो नि। प्रिसिजन भन्ने कुरा हो। भन बाबु के छ क्वेशन? बुझ्यौ अब प्रिसिजन भनेको? सर मैले बुझिन एक्चुअली, फेरि भन्दिन न के बुझेनौ बाबु, ल मलाई भन। एकै पटक एउटै खालको भ्यालु अथवा नजिक नजिक भ्यालु आयो भने त्यसलाई प्रिसिजन भनिन्छ। यो एकअर्कासँग नजिक छ भ्यालु, हामीले 3 पटक एक्सपेरिमेन्ट गर्यौं, यो के छ त इधरु भ्यालुहरु एकअर्कासँग नजिक छ, त्यसैले इधरु के भयो प्रिसाइज हुन गयो हो। इधरलाई प्रिसिजन भनेर भनिन्छ। तर तलको भ्यालुहरु एकअर्कासँग नजिक छैनन्, तलको भ्यालुहरु एकअर्कासँग नजिक छैनन्, त्यसैले इधरलाई के भन्न मिल्दैन प्रिसाइज भन्न मिल्दैन हो। कुरा बुझ्यौ? बुझ्यौ। अब अर्को कुरा, म एउटा स्टेटमेन्ट लेख्छु, इफ द मेजरमेन्ट इज एक्युरेट इट्स प्रिसाइज, बट precise measurement doesn't mean it's accurate. यो एउटा स्टेटमेन्ट ध्यान दियो तिमीहरूले। अब मैले यहाँनिर के लेखेँ भने एक्युरेट भयो भने प्रिसाइज हुन्छ, तर प्रिसाइज हुने बित्तिकै एक्युरेट हुँदैन। यो स्टेटमेन्ट तिमीहरूले बुझ्यौ? किन हुन्छ होला? नवराज हजुर सर, यो किन हुन्छ होला भन्न सकिन्छ? किनभने एक्युरेट भनेको प्रिसाइज पनि हुन सक्छ, किनकि एक्युरेट भएपछि सेम भ्यालु आउँछ र त्यो प्रिसाइज त भइहाल्यो, तर प्रिसाइज हुँदाखेरि चाहिँ वरपरको भ्यालु आउँछ, त्यही भएर त्यो एक्युरेट चाहिँ भएन। ओके, जस्तै तिमीले एकदम ठिक भन्यौ नवराज, भेरी गुड। अब यहाँ हेर त 0.98, 0.99, 1.01 यो त के हो? एक्युरेट छन् नि, 1 केजी हो मेजर गर्नुपर्ने, यहाँनिर एक्युरेट काम भइरहेको छ। 0.98 आयो, 1 केजीको नजिक छ, तल यो आयो, तर तल हेर एकचोटि 0.98 आयो, 0.7 आयो, 1.5 आयो, यो त न एक्युरेट छ न प्रिसाइज छ। अर्को हेर, जस्तै 1 केजी मेजर गर्नुपर्ने छ, तिमीहरूको तीनैचोटि मेजर गर्दाखेरि 0.5 आयो, 0.5 आयो, 0.5 आयो, भने यो मेजरमेन्ट त प्रिसाइज छ नि, तर एक्युरेट छ त छैन नि। हो, त्यसैले एक्युरेट भयो भने प्रिसाइज हुन्छ हुन्छ, तर प्रिसाइज हुने बित्तिकै एक्युरेट हुन्छ भन्ने छैन। यो कुरा बुझ्यौ तिमीहरूले? कसैलाई के कन्फ्युजन छ? हजुर सर, मलाई एक्युरेसी बुझाइदिनु न। एक्युरेसी भनेको तिमीहरूले जुन मेजरमेन्ट गर्छौ त्यो मेजरमेन्ट चाहिँ ट्रू भ्यालुको कति नजिक छ। 1 केजी भनेको ट्रू भ्यालु हो, अब तिमीहरूले मेजर गरे 0.98, यो यिनीहरू कतिको नजिक छन् त? जति नजिक हुन्छन् त्यति एक्युरेट हुन्छ के, अथवा जति दुईटाको डिफरेन्स, यस्तो कुरा हो। ट्रू भ्यालु माइनस मेजर्ड भ्यालु जुन हुन्छ नि, यो जति सानो हुन्छ अथवा जति इक्वल्स टु 0 हुन्छ नि, त्यति नै के हुन्छ त्यो एक्युरेट हुन जान्छ। अब बुझ्यौ सृजन बाबु? यस सर। ल, यसमा कसैलाई के क्वेशन छ? सर प्रिसाइज भनेको के फेरि भन्नु सर? प्रिसाइज भनेको फेरि बुझेनौ? यस सर। ल, एकजनालाई म सोध्छु, ल नवराज प्रिसाइज भनेको के हो बुझाउ त? हजुर, प्रिसाइज भनेको कुनै पनि ट्रू भ्यालुको मेजरमेन्ट लिँदाखेरि आउने जुन मेजरमेन्ट हुन्छ त्यसलाई प्रिसाइज भ्यालु भनिन्छ। मजा राम्ररी एक्सप्लेन गर्नु पर्यो श्रीजल। श्रीजल? यस सर। कसरी म प्रिसाइज भनेको के हो? त्यो प्रिसाइज भनेको सपोज एउटा बडीलाई मेजर गर्दाखेरि त्यसको लाइक नजिक या पर आउने भ्यालु भएन। सर म भनम? हुन्छ हुन्छ। यदि अब कुनै एउटा बडी हैन जतिचोटी मेजर गर्दा नि नजिक नजिकको भ्यालु के एउटै सिमिलर टाइप भ्यालु आयो भने त्यसलाई नै प्रिसाइज भ्यालु भन्छ सर ठीक छ त्यो जस्तै 1 केजी मेजर गर्दा 0.5 0.5 0.5 आयो नि त्यो प्रिसाइज हो कि होइन हो त्यो नि प्रिसाइज हो किनकि त्यो त एउटै भ्यालु आयो नि त भेरी गुड भ्यालु रिपीट भयो भने प्रिसाइज हुन्छ भेरी गुड मनिष बुझ्यो यस सर ल अब कसैले के कन्फ्युजन छ ल हेर है अब यहाँबाट तिमीहरुलाई मैले अरु धेरै कुराहरु बुझाउन बाँकी हुन्थ्यो जस्तै हामीले यहाँनेरि पढ्नु पर्थ्यो स्ट्यान्डर्ड डेभिएसन को अनुसार नर्मल डिस्ट्रिब्युसन हेरेर काम गर्नुपर्ने हुन्थ्यो भन्नुस् नर्मल डिस्ट्रिब्युसन हेरेर काम गर्नुपर्ने हुन्छ तर त्यो कुराहरु हामी सबै हेर्दैनौ कुनै बेला हामी हेरौला तर त्यतिर हामी अहिले पटक्कै जादैनौ है अब सर र मैले यहाँनेरि तिमीहरुलाई भन्नुपर्ने कुराहरु है सर र तिमीहरुलाई भन्नुपर्ने कुराहरु के छ भन्दाखेरि जस्तै तिमीहरुलाई मैले एमकेएस सिस्टम को बारे भन्न पर्छ कि पर्दैन तिमीहरुले मलाई भन एमकेएस सीजीएस एफपीएस र एसआई सिस्टम को बारे में के भन्नु पर्छ एमकेएस भनेको मास लाई मेजर गर्नको लागि किलोग्राम लेन्थ मेजर गर्न मिटर टाइम मेजर गर्न सेकेन्ड सीजीएस भनेको सेन्टिमिटर ग्राम सेकेन्ड एफपीएस भनेको फुट पाउन्ड सेकेन्ड एसआई सिस्टम भनेको के हो एमकेएस सिस्टमले युज गरेर अरु नयाँ युनिटहरु थपिएको छ त्यो के हो एसआई सिस्टम हो यो मैले भनिराख्नु जरुरी छ नो सर एसआई सिस्टम को एक्चुअल डेफिनेसन भन्दैन न हजुर हजुर एसआई सिस्टम को डेफिनेसन भनेको खासै त्यस्तो एक्ज्याक्ट डेफिनेसन भनेर हामीले भन्न सकिदैन बाबु हामीले के चाहिँ भन्न सक्छौं भने एक्सटेन्डेड फर्म अफ एमकेएस सिस्टम हो के ताकि अरु फिजिकल क्वान्टिटीहरुलाई पनि हामीले मेजर गर्न सकौं अथवा अरु फिजिकल क्वान्टिटीहरुलाई पनि स्ट्यान्डर्ड बनाउन सकौं भन्ने कुरा मात्रै हो तर एक्ज्याक्ट यस्तो डेफिनेसन सर भन्ने कुरा चाहिँ मलाई थाहा छैन तर त्यही हो डेफिनेसन नै त्यही हो एक्सटेन्डेड फर्म अफ एमकेएस सिस्टम हो जसमा अरु युनिट्सहरुलाई पनि त्यहाँनेरि एक्सप्रेस गरिएको छ है ठीक छ बाबु हा सर सर हजुर सर एसआई सिस्टम को फुल फर्म लेख भनेर आउन सक्ला सक्छ कि छैन जनरली नसोध्ला ए हा सर सर नभए सोध्यो भने के हो अब कि त तिमीहरुलाई एउटा दिन सक्छ इन्टरनेशनल सिस्टम अफ युनिट्स एउटा अप्सनमा यो हुन सक्छ यो छैन भने ओरिजिनल फ्रेन्च नामै हुन सक्छ सिस्टम इन्टरनेशनल यो पनि हुन सक्छ है अब तिमीहरुलाई के थाहा हुनु पर्यो भन्दाखेरि यो चाहिँ 1960 मा रेकमेन्ड गरिया थियो एसआई सिस्टम 1960 मा आको हो भन्ने कुरा चाहिँ तिमीहरुलाई याद हुनु पर्यो कहिलेकाहीँ झुकेर सोध्छ यो क्वेशन पनि यो इम्पोर्टेन्ट क्वेशन चाहिँ होइन तर झुकेर क्वेशन सोध्न सक्छ है त जुन चाहिँ फ्रान्समा भएको थियो है झुकेर सोध्न सक्छ मेनली सोध्या छैन अब मलाई कसैले भन्दै जम्मा जमी फंडामेन्टल क्वान्टिटीहरु कति वटा छन् 7 वटा 7 वटा छ लेन्थ भयो प्रवीण प्रवीण भण्डारी यति सर सन्चै छौ बाबु ल अब तिमीले मलाई के युनिटहरुको भ्यालु भन्नु पर्ने हुन्छ यहाँ नेरी थपा भन्ने हो सर हजुर थपा भन्ने हो भनेको के अनि मेजरमेन्ट भन्ने च्याप्टर पढियो कि पढिएन मेजरमेन्ट भन्ने च्याप्टर त फर्स्ट च्याप्टर हो क्लास 9 को मेजरमेन्ट भन्ने च्याप्टर फर्स्ट च्याप्टर हो क्लास 9 को अब तिमीहरुले मलाई युनिट भन्नु पर्ने हुन्छ लेंथ को यूनिट के हो बाबू? मीटर। एसआई मीटर। मास को? केजी। मास को किलोग्राम। टाइम को? सेकेंड। टेम्परेचर को? केल्विन। केल्विन। इलेक्ट्रिक करंट को? एम्पियर। एम्पियर। अनि ल्यूमिनस इंटेंसिटी को? कैंडेला। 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 अमाउंट अफ सब्सटेंस को? मोल। मोल होना जान्छ। मोल को सिम्बोल के हुन्छ? एमओएल। एमओएल हुन्छ। कैंडेला को? सीडी। सीडी हुन्छ। एम्पियर को? कैपिटल ए हुन्छ। यसको के हुन्छ? यसको सेकेन्ड हुन्छ। यसको केजी हुन्छ। यसको मीटर हुन्छ। अब कहिलेका के सोध्छ भन्दाखेरि कतिवटा फंडामेंटल यूनिट छ भनेर सोधिन सक्छ। 7 वटा छ। अब तिमीहरूले अरु फंडामेंटल यो एसआई सिस्टम बाहेक अरु सिस्टमहरु पढा छैन, जहाँनेरि विभिन्न प्रकारको फंडामेंटल युनिट्सहरु पनि हुन्छ। विभिन्न प्रकारको फंडामेंटल युनिट्सहरु प्रयोग हुन्छ। यो भन्दा नितान्त भिन्नै खालको फंडामेंटल युनिट्सहरु पनि हुन्छ है। त्यही भएर हो त कुरा तिमीहरूले अहिले पढ्न जरुरी छैन, बुझ्न पनि जरुरी छैन। ओके, यो कुरा हुने भयो है त। त्यसैगरी तोला भनेको के युनिट हो? तोला तोला हुन्छ नि ग्राम होला सर? हजुर ग्राम। ग्राम हो। केजी सर। तोला सामान्यतः हामी गोल्ड को प्युरिटी हेरेर भन्छौं। पहिले कहीं सोधिन सक्छ तोला भनेको के युनिट हो? प्युरिटी अफ गोल्ड को, गोल्ड कति प्योर छ भन्ने कुराहरु हो। त्यसैगरी यो इलायचीहरु हैन, अलैचीहरु, ब्ल्याक कार्डममहरु हुन्छ नि, हो त्यस्तो चाहिँ एउटा युनिट छ छतक भन्ने। यो इलायची, ब्ल्याक कार्डमम हैन, ल्वाङ, सुकुमेल, यो कुराहरु चाहिँ छतक भन्ने युनिटमा मेजर हुन्छ है। छतक सोधिन सक्छ नि के छ त। ल अब सर हजुर 1 तोलामा सर कति ग्राम हुन्छ सर? ल पोछ सुन किन्ने मान्छे, सुन व्यापारी कोही छैन यहाँ? सुन व्यापारी कोही छ सर? यो कुरा त घरमा पनि सोधिहाल्छु त हुन्छ। ठीक छ। 11 ग्राम हो सर? हजुर 11 भन्दा नि यहाँनेरि चाहिँ हामीसँग 10 ग्राम होइन र। जेनरली यस्तो छ क्या, अब 1 तोला भनेको के हुन्छ भने सामान्यतः 10 ग्राम पनि लिन्छ और 11.7 ग्राम पनि हुन्छ क्या है। सुरुमा तपाईहरुले त्यहाँ सोध्नु पर्यो, सुरुमा त्यहाँनेरि सोध्नु पर्यो। अब जस्तै गोल्डमा 1 तोला भनेको कति ग्राम हो भनेर त्यहाँनेरि युनिट हुन्छ। अब सामान्यतः प्रयोग हुँदा 10 ग्राम पनि प्रयोग भइरहेको हुन्छ, ठाउँ अनुसार 11.7 ग्राम पनि प्रयोग हुन सक्छ है। जेनरली चाहिँ 10 ग्राम भनेर हुन्छ है। त्यसैगरी क्यारेट। क्यारेट भनेको के हो? अन्डाको क्यारेट होइन नि। क्यारेट भनेको के को लागि प्रयोग गरिन्छ? सुनकै लागि, डायमन्डको लागि सर। डायमन्डको लागि नि प्रयोग गरिन्छ। भेरी गुड। सुनको लागि पनि हुन्छ। 1 तोलामा यति क्यारेट हुन्छ है। यो युनिट पनि याद गरिराख, यति क्यारेट हुन्छ। अब ग्राममा कन्भर्ट गर्ने, केजीमा कन्भर्ट गर्ने त्यो तिमीहरुको काम भयो, कन्भर्जन तिमीहरुको काम भयो है। ल यति कुराहरु तिमीहरुले बुझ्न सक्यौ। अब यहींनेरी धेरैवटा एमसीक्यू क्वेशनहरु यतिकै तिमीहरुले यहाँ पढिसक्यौ है। धेरै प्रकारको एमसीक्यू क्वेशनहरु तिमीहरुले हेर्यौ। ल ठीक छ। लगभग हाम्रो युनिट मेन मेजरमेन्ट भन्ने च्याप्टर चाहिँ यस्तै नै हुन्छ जेनरली। ओके, यहाँनेरी केही क्वेशन्सहरु छ कि म हेर्दिन्छु तिमीहरुको लागि। यहाँ के क्वेशन्सहरु छ त? अब यहाँ तो तिमीहरुलाई पुरै नै रहेछ एन्सर है, पुरै एन्सर रहेछ। अब यहाँ एन्सर मैले दिएछु। ओके, लाइट इयरले के मेजर गर्छ अरे? distance measure garcha. Aba light year bhaneko ke hola, malai definition bhan kasaile. The total distance traveled by light in 1 year. Total distance traveled by light in 1 year. Very good. Planck constant को dimensional formula कति हुन्छ? Planck constant भनेको E equals to h हुन्छ, h times frequency हो यो. अब E भनेको के हो? एनर्जी हो. एनर्जी बाई फ्रिक्वेन्सी भनेको प्लैंक कांस्टेंट हुन्छ. अब यसको युनिट मलाई निकालेर भने कति हुन्छ? एसआई युनिट. एनर्जी बाई फ्रिक्वेन्सी को एसआई युनिट निकालेर देखाऊ कति हुन्छ? जूल पर हर्ज होला. जूल पर हर्ज त्यो त एसआई युनिट भएन नि बाबु. ए अ मलाई मास, लेन्थ र टाइम को इन टर्म्स मा चाहियो. जूल सेकेन्ड हुन्छ कि त्यो एसआई युनिट भएन. मैले के भने जूल सेकेन्ड त जूल सेकेन्ड नै हुन्छ, तर यो टर्म्समा मलाई चाहियो मास, लेन्थ र टाइम को टर्ममा. यो कुरा तिमीहरुले बुझ्यौ कि बुझेनौ? यो निकाल्नु पर्यो, छिटो हो. तिमीहरुलाई युनिट एन्ड मेजरमेन्टमा यति गाह्रो भइरहेछ नि अरु च्याप्टर तिमीहरुले कसरी अध्ययन गर्छ? चलाउनु पर्यो हात, खुट्टा, दिमाग सबै छिटो चलाउनु पर्यो. केजी मिटर स्क्वायर सेकेन्ड सर. केजी मिटर स्क्वायर सेकेन्ड. सेकेन्ड कि पर सेकेन्ड? पर सेकेन्ड, पर सेकेन्ड. फ्रिक्वेन्सी जान पर सेकेन्ड. हजुर सर. अब कुन अप्सन ठीक भयो त यहाँ नेरी? ml square t1. t1 नै छैन त कान्छा. हैन, पर टाइम. m भनेको मास, l भनेको लेन्थ, t भनेको टाइम. ए -1 रहेछ. हजुर सर, हजुर. 1 जस्तो देखे मैले. अब हेर्नु है त यहाँ म तपाईहरुलाई सिकाउँछु. तपाईहरुको धेरै ठुलो यहाँ कुरा सिक्न गइराख्नु भएको छ, तर अननोइंगली सिक्न लागिराख्नु भएको छ. एनर्जी भनेको फोर्स टाइम्स एक्सेलरेशन भन्न सक्छु मैले. यसरी फोर्स टाइम्स डिस्टेन्स. फ्रिक्वेन्सी भनेको 1 बाई टाइम हो कि होइन? हो. भनेपछि एनर्जी बाई फ्रिक्वेन्सी भनेको के हो? यफ इन्टु डी डिवाइडेड बाई 1 बाई टाइम हो. यो भनेको यफ इन्टु डी इन्टु टी भयो कि भएन? यसमा कसैलाई कन्फ्युजन छ कि छैन? फ्रिक्वेन्सी भनेको 1 बाई टाइम पिरियड भनेर पढाइ हो कि होइन? खोइ त भन्नुस् राज. यस सर. के छ यो पढाइ हो कि होइन? फ्रिक्वेन्सी भनेको 1 बाई टाइम पिरियड भनेर. सर पढेको छु. एनर्जी भनेको फोर्स इन्टु डिस्टेन्स. वर्क डन एनर्जी भन्नु एउटै कुरा हो, एनर्जी भनेको फोर्स इन्टु डिस्टेन्स हुन्छ. अब यो भ्यालु बुझ्यौ. फोर्स भनेको मास टाइम्स एक्सेलरेशन हो, टाइम्स डी इन्टु टी भयो. मास भनेको केजी भयो, एक्सेलरेशन भनेको मिटर पर सेकेन्ड स्क्वायर भयो, डिस्टेन्स भनेको यम भयो, टाइम भनेको यस भयो. अब यो यस र यो भ्यालु काटियो. यहाँनिर के आयो? केजी मिटर स्क्वायर बाई सेकेन्ड आयो. यो भनेको केजी मिटर स्क्वायर यस माइनस 1 हो. अब तिमीहरुले केजी लाई ग्राम मा कन्भर्ट गर्यो, मिटर सेन्टिमिटर मा कन्भर्ट गर्यो, सेकेन्ड लाई सेकेन्ड मा कन्भर्ट गर्यो भने पनि यो युनिटहरुको पावर मा केही फरक पर्छ? केजी लाई ग्राम मा कन्भर्ट गर्यो, मिटर लाई सेन्टिमिटर मा कन्भर्ट गर्यो, सेकेन्ड त सेकेन्डै भइहाल्यो. युनिटमा फरक पर्छ कि पर्दैन? यो माथिको भ्यालुमा चाहिँ सरी माथिको पावर जुन छ पावरमा त चेन्ज आउँदैन नि हैन? आउँदैन सर। त्यसै गरी मैले केजीलाई पाउन्डमा कन्भर्ट गरे, मिटरलाई फुटमा कन्भर्ट गरे, सेकेन्डलाई सेकेन्ड, भन्छ पावरमा केही कन्भर्ट चेन्ज आउँछ कि आउँदैन? आउँदैन नि। आउँदैन सर। ओ यसलाई के भनिन्छ भन्दाखेरि यहाँनेरि हामीले के कुरा बुझ्यौं, हामीले कुनै पनि युनिट प्रयोग गरे पनि त्यो युनिटलाई एकदम हामीले फन्डामेन्टल युनिटमा कन्भर्ट गर्यौं भने त्यसको पावरमा केही पनि चेन्ज नआउने रहेछ। हो कसैलाई कन्फ्युजन छ यसमा? छैन। भनेपछि मैले मासलाई यमले डिनोट गरे, लेन्थलाई यलले डिनोट गरे, टाइमलाई टीले डिनोट गरे भने यो ई बाई एफ को के हुने रहेछ? मासमा 1, लेन्थमा 2, टाइममा t-1। यसलाई के भनिन्छ? डाइमेन्सनल फर्मुला भनेर भनिन्छ। कुरा बुझ्यौ? सबैले डाइमेन्सनल फर्मुला भनेको सबैभन्दा जेनरल रूपमा जब तिमीले कुनै पनि युनिटहरुलाई प्रस्तुत गर्छौ त्यही नै डाइमेन्सनल फर्मुला हो। यो सबैभन्दा जेनरल रूप हो कि हैन? यो बी नम्बरको अप्सन यो इनर्जी बाइ फ्रिक्वेन्सीको लागि, किनभने मासको कुनै पनि युनिट प्रयोग गर्न सक्यो, लेन्थको कुनै पनि युनिट प्रयोग गर्न सक्यो, साथसाथै टाइमको पनि कुनै पनि युनिट प्रयोग गर्न सक्यो कि सकेन तिमीहरुले? ओ डाइमेन्सनल फर्मुलाले के काम गर्छ भने कुनै पनि तिमीहरुले एक्सप्रेस गर्ने कुरा छ भने युनिट छ भने त्यसलाई चाहिँ एकदम फन्डामेन्टल युनिटमा उले बुझाइदिन्छ के सर। बुझ्यौ कुरा? हजुर। यसमा हामीले एमएलटी मात्र युज गर्छौं? सामान्यतः एमएलटी प्रयोग गर्छौं सामान्यतः, तर हामीले केल्भिन पनि प्रयोग गर्न सक्छौं अथवा यो करेन्टको युनिटहरु पनि प्रयोग गर्न सकिन्छ, तर अहिले यसको बारेमा सायद अध्ययन गर्नु पर्दैन होला। क्वेशनहरु आयो भने यसलाई हेर्न सकिन्छ बाबु। हुन्छ सर। करेन्ट आयो भने करेन्टको लागि ए भन्ने युनिट प्रयोग गरिन्छ, एम्पियरको ए भनेपछि क्यापिटल ए हैन। टेम्परेचरको लागि के भन्ने नै युज गर्दै हुन्छ, एउटा युनिट बुझाउने युनिट हो हैन। यसरी तिमीहरुले यहाँनेरि काम गर्न सक्छौ, यहाँनेरि तिमीहरुको काम हुन्छ है त। पूरा क्लियर छ? के कन्फ्युजन छ यहाँसम्म? ल यहाँनेरि केही क्वेशनहरु छ र मैले अप्सन पनि राखिदिएको छु, जम्मा जम्मी 10 वटा क्वेशन छ। कुनै क्वेशनहरु तिमीहरुलाई गर्न नआउन सक्छ, कुनै क्वेशनहरु आउन सक्छ है। अब